वेलकम टु स्मार्ट जी स्मार्ट जी केमा तपाईँहरूलाई स्वागत छ साउन महिना छ लोकसेवाको कार्यतालिका अनुसार कृषि विकास ब्याङ्कको परीक्षा असोज र कार्तिकमा गर्ने भनिएको छ त्यही अन्तर्गत तह चौथो र पाँचौँको सामान्य ज्ञान जुन पच्चिस अङ्कको पच्चिसवटा प्रश्न सोधिन्छ त्यसको सेट लिएर उपस्थित भएको छु मेरो नाम हो मनोहर झा तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट कृषि विकास बैंक तह चार पाँच सेटको पहिलो प्रश्नमा लागौँ पहिलो प्रश्न रहेको छ भीमसेन थापाले अङ्ग्रेजहरूको निर्वाध आवागमनमा नियन्त्रण गर्ने उद्देश्यले कहिलेदेखि अङ्ग्रेजहरूलाई प्रवेश गर्दा राहदानी लिनुपर्ने व्यवस्था लागू गरेका थिए यसको उत्तर रहेको छ विक्रम सम्बद्ध अठार सय

विश्वको सबैभन्दा उच्च स्थानको हिम नदी कुन हो खुम्बु हिम नदी निम्न मध्ये नेपालका चार धाम अन्तर्गत नपर्ने धाम कुन हो रुरु क्षेत्र नेपाल पूर्वाधार विकास ब्याङ्क राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट कहिले अनुमति प्राप्त गरेको थियो विक्रम सम्ब दुई हजार पचहत्तर माघ अठाइस गति अर्को प्रश्न रहेको छ सातौं नम्बरको प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग भनी नामाकरण गरिएको सडक निम्न मध्ये कुन हो सुर्खेत हिल्सा सडक आठ नम्बरको प्रश्नमा जाउँ संयुक्त राष्ट्र राष्ट्रसङ्घको पहिलो संवैधानिक अङ्ग कुन हो आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन नौ नम्बर प्रश्नमा जाउँ सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ भने सार्क कृषि केन्द्र कुन देशमा रहेको छ कृषि हरियो बङ्गलादेश मध्ये कुन ठिक हो प्रश्न पढ्नुहोस् उपभोक्ताको हक धारा पैतालिस गलत संवैधानिक उपचारको हक धारा छलसमा रहेको छ अप्सन बी सही हो एघार नम्बर प्रश्नमा जाउँ नेपालको पहिलो लागू भएको संविधान कुन हो पहिलो लागू भएको संविधान विक्रम सम्भाव दुई हजार सातको नेपाल अन्तरिम शासन विधान हो बाह्र नम्बर प्रश्नमा जाउँ ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने सिबिएसको रूप के हो ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने सिबिएसको रूप कन्सोलिडेटेड ब्याङ्किङ स्ट्याटिस्टिक हो ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने डिसिबीमा बीले के जनाउँदछ ब्यालेन्स नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउनको दोस्रो संशोधन कहिले भएको थियो विक्रम सम्बत दुई हजार तेहत्तर कार्तिक उनातिस गते कृषि विकास ब्याङ्कको नयाँ कक्षा साउने गतेदेखि सुरु भएको कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ पन्ध्र नम्बर प्रश्नमा जाउँ पन्ध्र नम्बर प्रश्न रहेको छ गभर्नरको नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ अर्थमन्त्री कम्पनी प्रमाणीकरण कहिले भएको थियो विक्रम सम्बन्धी कार्तिक चौबिस गते प्रबन्ध पत्र नियमावली तथा विवरण पत्र सम्बन्धी व्यवस्था कम्पनी एन दुई हजार त्रिसठीको कुन परिच्छेदमा उल्लेख गरिएको छ परिच्छेद तिन ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था रहेको छ तिन वर्ष बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ जिरो दशमलव पाँच प्रतिशत बैंकिंग कसुर तथा सजाय एन दुई हजार चौसठी को प्रमाणीकरण कहीं बीस नंबर को, को उत्तर रहें विक्रम सम्भ दुई हजार चौसठी साल माघ महीना तेईस गतेन जाऊ बैंकिंग कसुर तथा सजाय एन दुई हजार चौसठी अनुसार कई किम को नक्कली वन्य व्यक्ति को विनिमय अधिकार पत्र चेक ड्राफ्ट वा ये प्रकार का अन्न साधन अनाधिकृत रूप में प्राप्त करी नगद ली वा भुक्तानी दिन डी पचास लाख रुपियाँभन्दा बढी एक करोड रुपियाँसम्म बिगो भए कति वर्षसम्मको कैद सजा हुने व्यवस्था रहेको छ दुई वर्षदेखि तिन वर्षसम्म अप्सन सी बाइस नम्बर प्रश्नमा जाउँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारले स्थापना गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख को हुने व्यवस्था रहेको छ निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण एन दुई हजार चौसठीको परीक्षा छमा के को व्यवस्था गरिएको छ अनुसन्धान सम्बन्धी व्यवस्था कृषि विकास ब्याङ्क लिमिटेडको मुख्य कार्यालय बाहिरका कार्यालयहरूबाट सहायक स्तरका पदमा खुला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएमा कुन विनिमय बमोजिम सम्पूर्ण वा आंशिक कार्यहरू गर्ने गरी पदपूर्ति समितिले परीक्षा सञ्चालन समिति गठन गर्न सक्नेछ विनिमय छ अनुसार कृषि विकास ब्याङ्क लिमिटेड सेवा विनिमावली दुई हजार पैँसठी अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजात कसको जिम्मामा रहनेछ सदस्य सचिवको जिम्मामा हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न नबिर्सिनु होला हस्त धन्यवाद